सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमस्कार। आज हामीले तपाईलाई फेरि अर्को महत्त्वपूर्ण ताजा खबर लिएर उपस्थित भएका छौं। तेस्रो बर्जु महोत्सव आयोजक समितिले आफूलाई गुहारमा राखेको भारत बिहारका चर्चित भोजपुरी कलाकार खेसरी लाल यादवले बताएका छन्। यादव मंगलबार बर्जुमा आयोजित कार्यक्रममा आउने कार्यसूची थियो। कार्यक्रम आउँदै गर्दा उनलाई प्रशासनले विराटनगरमै नै रोकेको थियो। आयोजकले टिकट बिक्री गरे पनि कलाकार नबोलाएको भन्दै आक्रोशित भीडले यस्तै तोडफोड गर्दै चारो स्कर्पियो गाडीमा आगजनी गरेका थिए। घटनापछि सार्वजनिक प्रतिक्रिया दिँदै उनले सम्पूर्ण दोष आयोजकको भएको बताउँदै आफूलाई क्षतिपूर्ति दिनुपर्ने बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै यादवले तोडफोड र आगजनीबाट आफ्नो 1.5 करोडको क्षति भएको दावी गरेका छन्। गाडीहरू वाद्ययन्त्रमा पनि क्षति पुग्ने उहाँको भनाइ रहेको छ। यो घटनामा स्थानीय प्रशासन र सर्वसाधारण कसैको पनि दोष नरहेको उहाँले बताउनु भएको छ। उहाँले बर्जु टिकट सो छ भन्ने विषयमा आफूलाई जानकारी नै नगराएको पनि बताउनु भएको छ। महोत्सव आयोजक समितिले कुनै जानकारी दिएनन्। उनले भने प्रशासनले अगाडि नै रोक्न निर्देशन दिएको रहेछ, तर मलाई गुहारमा राखेर भने मेरो प्रशासन र सर्वसाधारणको कुनै कमजोरी छैन भन्ने खबरमा उल्लेख गरिएको छ। पर्यटकीय स्थल बर्जु तालमा पुस 23 गतेदेखि बर्जु महोत्सव जारी भएको छ। कोरोना संक्रमण बढेपछि पुस 27 गते स्थानीय प्रशासनले महोत्सव रोक्न निर्देशन दिएको थियो, तर अटेर गरेपछि माघ 2 गते पुनः रोक्नका लागि लिखित निर्देशन दिएको छ। त्यसपछि पनि आयोजक समितिले मंगलबार खेसरी लाललाई बोलाएको थियो। स्थानीय प्रशासनले कार्यक्रमको अनुमति नभएको र सुरक्षा दिन नसक्ने भन्दै यादवलाई बीचबाटोमै रोकेर होटलमा राखेको थियो। दिउँसो 12 बजेसम्म उनी महोत्सव स्थलमा नपुगेपछि आक्रोशित भीडले भारतीय नम्बर प्लेटका 4 स्कर्पियो गाडीमा आगजनी गर्नुका साथै स्ट्रिट साउन्ड सिस्टम र लाइटहरू तोडफोड गरेको पनि प्रहरीले जनाएको छ। कलाकार यादवले तोडफोडबाट 1.5 करोडको क्षति पुगेको जानकारी पाउन भन्दै आयोजकले क्षतिपूर्ति दिनुपर्ने बताएका छन्। प्रशासनले 2 दिनअघि नै रोक लगाएपछि महोत्सव स्थगित गर्नुपर्ने थियो, तर आयोजकले टिकट बिक्री गर्यो तर मलाई टिकट सो बारेमा जानकारी थिएन उहाँले भनेका छन्। कोरोनाका कारण प्रशासनले कार्यक्रम गर्न रोक लगाएको विषयमा आयोजकले आफूलाई केही नभनेको पनि उहाँले बताउनु भएको छ। आयोजकले प्रशासनको निर्देशनका बारेमा जानकारी दिएको भए म कार्यक्रमका लागि आउने थिइनँ यादवले भनेका छन्, तर ढाँटेर बोलाएकाले मलाई प्रशासनले कार्यक्रममा जान दिएन। आयोजकले उनी आउने भन्दै 300 रु 500 दरका टिकट अग्रिम बिक्री गरेको थियो। कलाकार नबोलाएको भन्दै आक्रोशित भीडले आगजनी र तोडफोड गरेको गाउँपालिकाका 6 वडाध्यक्ष विनोद कुमार चौधरी ले बताएका छन्। आजको खबरमा हामीले खेसरी लाल नआउँदाको र सुनसरीको बर्जु तालमा रहेको तनावग्रस्त भेडको बारेमा खबर लिएर उपस्थित भएका थियौँ। खेसरी लालले दोषी आयोजक नै हो र क्षतिपूर्ति अब कसले दिन्छ भन्ने विषयमा कुराकानी गरेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन अवश्य पनि नछुटाउनुहोला। हवस् त, नमस्कार।